एसियाकै अब्बल मानिने भारतको नयाँ दिल्ली स्थित इन्द्रप्रस्थ एपोलो अस्पतालले स्वास्थ्यका नयाँ प्रविधि भित्र्याउने क्रम जारी छ। हाल इन्द्रप्रस्थ एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण र घुँडा परिवर्तन रिप्लेसमेन्ट सर्जरीका लागि अत्याधुनिक उपचार विधि सुरु गरेको अस्पतालले जनाएको छ। अस्पतालले मृगौला प्रत्यारोपणको क्षेत्रमा नयाँ र सफल मानिएको प्रविधि भित्र्याएको अस्पतालका प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर सन्दीप गुलरियाले जानकारी दिनुभयो। Many of them have worked with us in India. Many of them actually trained in our hospital. They are now doing full-time practice here. We respect them. We respect their caliber, and we know they give excellent results. But there are some complexities which can be dealt with in higher centers only, especially when there are associated other morbidities, other diseases. Heart, kidney, etc. when they're all in one patient. Or when the deformities are very complex. काठमाडौँको अन्नपूर्ण होटलमा पत्रकार सम्मेलन गर्दै अस्पतालले एपोलोमा नेपाली र भारतीयलाई लिने उपचार खर्च समान भएको जानकारी पनि गराएको छ। 12 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण पनि नयाँ दिल्ली स्थित इन्द्रप्रस्थ एपोलो अस्पतालमा नै भएको थियो। एपोलो अस्पतालले 21,000 बढीको मृगौला प्रत्यारोपण गरिसकेको जनाएको छ। एपोलो अस्पतालका चिकित्सकहरूले प्रत्यारोपणमा सफलता दर 97% भन्दा बढिरहेको जानकारी दिँदै एपोलो मल्टी स्पेसियालिटी अस्पताल भएकोले सबै उपचार त्यही हुने बताएका छन्। नेपालबाट मृगौलाका बिरामी मात्र मासिक 300 हाराहारीमा भारतको एपोलो अस्पताल पुग्ने गरेका छन्। अहिले एपोलो अस्पतालमा मृगौला मात्र नभएर अन्य सम्पूर्ण विशेषज्ञ सेवाको लागि गन्तव्य बनेको छ। अर्थोपेडिक सर्जन डाक्टर एस गुलाटीले एपोलोमा घुँडा परिवर्तन उपचारमा नयाँ र विकसित पद्धति भित्र्याएको बताउनुभयो। पहिले यसका लागि पुरै घुँडा निकाल्नु पर्दथ्यो, तर अब बिग्रेको भाग मात्रै निकालेर घुँडा रिप्लेस गर्न सकिने र धेरै ठूलो शल्यक्रिया गर्नु नपर्ने जानकारी दिनुभयो। नेपाली बिरामीहरूका लागि एयरपोर्टबाट अस्पतालसम्म र होटेलबाट अस्पतालसम्म निशुल्क यातायातको व्यवस्था मिलाएको एपोलो अस्पतालले जनाएको छ।